हेलो गाइस, आज गिटार लेसन चाहिँ गीतको नाम चाहिँ साँझ परेपछि भन्ने गीतको एकोस्टिक वर्जन तपाईँ आज लेसन लिन्छु प्लगिङ सङ कसरी गर्ने भनेर फ्रम द मुभी आपाको चाहिँ यो गीत हो है। सो गीत पनि एकदम राम्रो छ है। सो मैले धेरै पहिले पनि यसको लेसन दिइसकेको थिएँ, आज चाहिँ फेरि यसको एकचोटि म मजाले सजिलो पारेर सिकाउने कोसिस गरिदिन्छु लेसन है। थर्ड फ्रेटमा क्यापो लगाउने अनि गीतको स्केल चाहिँ सी मेजरबाट गइरहेको छ विथ द एड गर्ने है। अब स्टार्टिङको वर्स पहिला गरेर देखाइदिन्छु है। स्टार्टिङको वर्स, स्टार्टिङको इन्ट्रो पार्ट चाहिँ है हामीले कसरी गर्ने म भन्छु, सी एड नाइन कर्ड समात्ने, तर यसरी नसमात्ने, फिङ्गर यसरी समात्ने सजिलो हुन्छ है। यसरी फिफ्थ स्ट्रिङ, फोर्थ स्ट्रिङ र फोर्थ फिङ्गर सेकेन्ड स्ट्रिङको सिक्स फुट समात्ने है। अब यसमा प्लकिङ के गर्ने, सी एड नाइन कर्डमा चाहिँ फाइभ फोर थ्री टू वान, फाइभ वान टू थ्री गरिदिने यसरी। अब एफ मेजर ट्राइड कर्ड यसरी समातेर चाहिँ मिडल फिङ्गर रिमुभ गरिदिने, एफ ओपन कर्डमा हुन्छ, यसमा के गर्ने फेरि फोर थ्री टू, अब फोर्थ फिङ्गरले फर्स्ट स्ट्रिङको यसरी सिक्स फ्रेटमा पुल अफ गर्ने गरिदिने, सकेको एफ ओपनमा फोर थ्री टू वानमा पुल अफ गरिदिन्छु यसरी है। अब यो फिङ्गर फर्स्ट फिङ्गर रिमुभ गरेर सेकेन्ड स्ट्रिङको फोर्थ फिङ्गर सिक्समा राखेर चाहिँ फोर वान टू थ्री गरिदिने, सो यस्तो कम्प्लिट हुन्छ है, यसरी गरिदिने। सो फर्स्ट सिक्वेन्स इन्ट्रो कस्तो भयो, स्टार्टिङबाट चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। अब सेकेन्ड टाइम पनि सेम नै गर्ने, सी एड नाइनमा त्यही प्लकिङ गर्ने, फाइभ फोर थ्री टू वान, फाइभ वान टू थ्री। अब एफ मेजर ओपनमा अघि गरेर यस्तै सेम नै गर्ने, पुल अफसम्म सक्दिने, भनेपछि फोर थ्री टू वानमा पुल अफ गरेर खतम गरिदिने है, सक्दैन इन्ट्रो पार्टमा। अब वर्समा कस्तो कर्ड युज हुन्छ, वर्सको कर्ड चाहिँ मजाले हेर्नुहोस्। यसमा म गएर पहिला गरेर देखाउँछु वर्स सेक्सन है। साँझ परे पछि याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा, यस्तो छ, एकदम राम्रो छ प्लकिङ। अब यसमा कसरी गर्ने, सी मेजर कर्ड समातेर चाहिँ फोर्थ फिङ्गरलाई एड गर्ने फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा है। सी मेजर एड भइरहेको छ यसमा चाहिँ। अब सी मेजर एडमा कस्तो गर्ने, सी एडमा चाहिँ यसमा मजाले हेर्नुहोस्, फाइभ फोर थ्री वान टू गरिदिने यसरी, फाइभ फोर थ्री वान टू। अब थर्ड फिङ्गर रिमुभ गरिदियो भने चाहिँ ए माइनर सेभेन एडमा गइरहेको छ है, थर्ड फिङ्गर रिमुभ गरिदिने। यसमा सेम नै गर्ने फेरि फाइभ फोर थ्री वान टू, सो यति मात्रै छ है, सी एड र थर्ड फिङ्गर रिमुभ गरिदिने, ए माइनर सेभेन एडमा गरेर बजाउने दुईचोटि। साँझ परे पछि याद आउँछ तिम्रो धेरै मनभित्रको, सो देख्नुभयो लास्टमा सी एडमा सक्यो मनभित्रको, अब यस्तो हुन्छ गुप्त कोठामा। अब यो पार्टलाई कसरी गर्ने त्यो भन्छु, एफ मेजर ओपन अघि गरे यस्तै ट्रायड समातेर मिडल फिङ्गर रिमुभ गरिदिने, ओपन हुन्छ, यसमा गर्ने फेरि फोर थ्री टू र ए माइनर सेभेन कर्ड फेरि फोर थ्री टू र सी एड नाइन कर्ड अघि समातेको यस्तै यसरी समातेर चाहिँ स्टार्टिङको इन्ट्रो पार्टमा गर्ने, भनेपछि फाइभ फोर थ्री टू वान, अब फेरि वानमा पुल अप गर्ने फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा यसरी, अब सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा यसरी राखिदिने, सो यस्तो हुन्छ है। सी एड नाइनमा फाइभ फोर थ्री टू वान पुल अप, सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा गरिदिने, सो यस्तो हुन्छ है। मनभित्रको गुप्त कोठामा गर्दिने, सो यसलाई रिपिट गर्ने स्टार्टिङबाट दुईचोटि, सो टोटल पार्ट चाहिँ यस्तो हुन्छ स्टार्टिङको वर्सको। साँझ परे पछि याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा, यसरी गर्दिने। अब हुन्छ मेन प्री कोर्सबाट, प्री कोर्स मजाले हेर्नुहोस् है, एकदमै एफ मेजर ओपनबाट यसरी स्टार्टिङ गर्ने, यसमा चाहिँ प्लकिङ के गर्ने, फोर थ्री टू वान टू, फोर वान टू प्लकिङ गर्ने, फोर थ्री टू वान टू, फोर वान टू रिपिट गर्ने एफ ओपन दुईचोटि यसरी। अब हुन्छ फेरि सी एड नाइन कर्ड यसरी समातिने, यसमा गर्ने फेरि प्लकिङ फाइभ फोर थ्री टू वान, फाइभ वान टू थ्री गर्ने है यसरी, तिमी बिना, सकेको एफ ओपनमा दुईचोटि र सी एड नाइनमा एकचोटि गरिदिने, टोटल पार्ट चाहिँ यस्तो हुन्छ। तिमी म के गरौँ तिमी बिना,
अब हुन्छ मेन कोरस पार्ट, कोरसमा के गर्ने एफ मेजर ट्रायड समात्ने, ओपन नगर्ने ट्रायड गर्ने, यसमा फेरि के गर्ने प्लकिङ चाहिँ 4-3-2-1-2 4-1-2 गर्ने, एकचोटि गर्ने एफमा 4-3-2-1-2 4-1-2 अब एफ एड गर्ने भनेपछि फोर्थ फिङ्गरलाई एड गर्ने, फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा एफ मेजर एड गयो, यसमा सिङ्गल स्ट्रम गर्ने, फेरि ब्याक टु द सी एड नाइनमै प्लकिङ गरिदिने, सेम प्लकिङ गर्ने 5-4-3-2-1 5-1-2-3 सो यसमा के गर्यो फर्स्ट कोरसमा चाहिँ एफ मेजर फेरि एफ एडमा चाहिँ सिङ्गल स्ट्रम र सी एड नाइनमा प्लकिङ गरिदिने, सो यस्तो हुन्छ फर्स्ट कोरसलाई नै तिमी नजिक गर्ने। अब सेकेन्ड टाइममा चाहिँ फेरि एफ मेजरमै एफ मेजर ट्रायडमै पुरै बजाउने 4-3-2-1-2 4-1-2 गरेर एफ मेजरमै दुईचोटि बजाउने एन्ड ब्याक टु द सी एड नाइनमै बजाउने 5-4-3-2-1 5-1-2-3 गरेर सेकेन्ड कोरस टाइममा तिमी नजिक सो यहाँसम्म चाहिँ भयो स्टार्टिङको वर्स प्री कोरस अनि कोरस पार्ट, यहाँसम्म मजाले याद गर्नुहोस्, याद गर्नु चाहिँ अगाडि सजिलो पर्छ है। अब आउँछ सोलो पार्ट, सोलो पार्ट चाहिँ एकदमै राम्रो छ, सोलोको लेसन चाहिँ जान्छ कमेन्ट डाउन, त्यस लेसन चाहिँ म अलग्गै मजाले दिन्छु है। आज प्लकिङको लेसन मात्रै मैले लिएको, अब यो सक्ने बित्तिकै अब अगाडिको वर्स पनि राम्रोसँगले त्यो वर्स गर्ने चाहिँ अगाडिको वर्स पनि एकदम सजिलो पर्छ, सो अब कसरी गर्ने म यसमा पहिला गरेर देखाइदिन्छु है। सुख दुःख संसारमा पीडाले पीडा छ मन कुरा कसले सुनाउ, यसमा यसरी गइरहेछ। अब यसमा कसरी गर्ने म भन्छु, ए माइनर सेभेन कर्ड पक्रेर चाहिँ फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा राख्ने, ए माइनर एड ए माइनर सेभेन एड गरिदिने है। अब चाहिँ प्लकिङ के गर्ने मजाले हेर्नुहोस्, स्टार्टिङ गरेको यस्तै छ 5-4-3-1-2 5-1-2-3 अब थर्ड फिङ्गर एड गर्ने सी मेजरको कर्डमा, अब यसमा फेरि सेम नै गर्ने 5-4-3-1-2 5-1-2-3 यस्तो हुन्छ ए माइनर सेभेनमा, एन्ड सी मेजर एडमा गरिदिने, त्यसपछि गरिसकेर चाहिँ एफ मेजर ट्रायड सेपमा चाहिँ प्लकिङ गर्ने 4-3-2-1-2 4-1-2-3 फेरि जी मेजर कर्ड यसरी समात्ने, नट यसरी यसरी समात्ने सजिलो हुन्छ है, जी मेजर नै छ यसमा, फेरि प्लकिङ गर्ने 6-5-4-2-3 6-2-3-4 गर्ने, जी मेजरमा के गर्ने 6-5-4-2-3 6-2-3-4 एकचोटि गर्ने, अब एफ मेजर ट्रायडमा सेम नै गर्ने 4-3-2-1-2 4-1-2-3 अब सी एड नाइनमा चाहिँ अलिक चेन्जेस छ, सी एड नाइनमा चाहिँ यस्तो हुन्छ है, यसमा चाहिँ के गर्ने एड गरिदिने भनेपछि सी एड नाइन कर्ड समातेर प्लकिङ गर्ने 5-4-3-2-1 5-1 गरिदिने 5-4-3-2-1 5-1 गरेर चाहिँ ह्यामरङ गर्ने फिफ्थ स्ट्रिङको 5 र 6 गरिदिने, यसरी एन्डिङ गरिदिने गरिदिने, फेरि त्यसपछि स्टार्टिङको ए माइनर सेभेन एडवर्ड रिपिट हुन्छ है, सो लाइन चाहिँ यस्तो हुन्छ सुख दुःख संसारमा सबलाई के हुन्छ तिमी टाढा हुँदा पीडाले पीडा छ मनको कुरा कसलाई सुनाउ, सुख दुःख संसारमा सो देख्ने ह्यामरन गर्ने बित्तिकै फेरि ए माइनर सेभेनबाटै एड भएर बजाउने है, फेरि यो सक्यो वर्स। अब मेन हुन्छ प्री कोरस है, प्री कोरसमा मैले गरेर देखाउँछ कस्तो हुन्छ है, सो यो भयो अब प्री कोर्स, यसमा फेरि के गर्ने म भन्छु, सी एड नाइन कर्ड फेरि यसरी नै समात्ने, समातेर प्लकिङ गर्ने 5-4-3-2-3 फेरि जी मेजरमा यसरी त्यसकै माथि कर्ड सेपमा हुन्छ, फेरि 6-5-4-2-3 फेरि एफ मेजर ट्रायड कर्ड समातेर फोर्थ फिङ्गर एड गर्ने फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा एफ मेजर एड गर्ने, यसमा फेरि 4-3-2-1-2 4-1-2-3 एफ मेजर एडमा के गर्ने 4-3-2-1-2 4-1-2-3 त्यो जी मेजरमा सेम नै गर्ने 6-5-4-2-3 आफ्टर ब्याक टु द सी एड नाइनमा इन्ट्रो पार्टकै प्लकिङ एप्लाई गरिदिने भनेपछि 5-4-3-2-1 5-1-2-3 गरिदिने, सो यसमा के गर्यो प्री कोरसमा चाहिँ सी एड नाइन जी एफ मेजर एड जी एन्ड ब्याक टु द सी एड नाइन इन्ट्रो प्लकिङ गर्ने, सो यसो हुन्छ लाइन चाहिँ
अब हुन्छ मेन कोरसबाट चाहिँ मैले तपाईँलाई कोरसमा सिकाएको त्यही कोरसको कर्डहरू एप्लाई गरिदिने, तर पनि म भनिदिन्छु फेरि एकचोटि एफ मेजर ट्रायड समातेर चाहिँ प्लकिङ गर्ने, 4-3-2-1-2-4-1-2 गर्ने दुईचोटि। आफ्री यो फोर सिङ्गर एड गर्ने, फर्स्ट स्ट्रिङको 6th फ्रेटमा एफ मेजर एडमा सिङ्गल स्ट्रिङ गर्ने, त्यहाँदेखि सी एड 9 कर्डमा चाहिँ प्लकिङ गर्ने, 5-4-3-2-1-5-1-2-3 गर्दिने, यस्तो हुन्छ है। तिमी नजिक आउन यसरी गर्छु, तिमीले पहिला कोरो सिकाएको त्यही कोरोस रिपिट भइरहेको छ है। सो यही थियो आज गिटार लेसन, अगाडि सबै सेम त्यस्तै गइरहेको छ। सो मजाले प्लकिङहरू मजाले प्र्याक्टिस गर्नु, सजिलो नै छ, बेसी साह्रो पनि छैन। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, अनसब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।